Hello everyone, welcome back. A lot of things have happened. Australia tour, duita gig, 2 nights, Melbourne, Sydney, and Baba launch in Australia, Robin Givers win. All of it is old news. I'm kind of bored. पुगिसक्यो मलाई त्यसको सबै कुराकानी गर्नु. By the way, welcome to Pump Samsikel. अहिले फर्केर आएदेखि there's a lot of work. तर दिउँसो चाहिँ 2 देखि 3-4 बजेसम्म 5 बजेसम्म 6 बजेसम्म कहिले काहीँ डिपेन्ड्स 1.5-2 घन्टामा त बस्दिनँ तर त्यो टाइम फ्रेमभित्र फुर्सद हुने बित्तिकै म यहाँ आउँछु. दिस इज पम्प ट्रेनिङ अन्डर लक एन्ड रोल. सो अलिक बढी खाएको छु यो ट्रिप्सहरूमा. खाँदैछु अझ पनि, नो डाइटिङ एट अल, बट द वर्कआउट हेज गट टु लिभ अप टु इट. थ्याङ्क यू सो मच. लिरिक्सहरू म मात्र छौँ यो टाइममा. नितेश आउनु पर्ने थियो. नितेशको नयाँ सङको सुट भइरहेको छ जस्तो लाग्यो. जसले खै के मोडल जोडल राखेर के गर्दै थियो सर्टलेस भएर सेक्सी म्युजिक भिडियो जस्तो लाग्यो मलाई. दिस अब वर्कआउट पनि गर्छस्. I know you're loading that. Don't give that left right. Hey, but I don't load and cross. Yeah. Cross. Go. Go. That's it. Go. Speed lah. त्यो बच्चालाई हाई गरेको मलाई यस्तो गरेको म त्यहाँ आउँछु भनेको तर्सेर भाग्यो. What? Nice. That was good. Way down. Kick. Landing. अब सुरु हो ट्रेनिङ. Land, yeah. Go easy. Frame, elbow. Go. Go. Yeah. आँखा भित्र गाड्दै गो. अब यो स्टेपिङ होला. स्टेपिङ. यही गरा स्टेपिङ बोर्ड हो. ओके. गो गो. गो माथि गएर. आइब्रोमै ताकि हान्दै. हान्दै यहाँ. गो रिल्याक्स. That's it. Good job with the hand like that. Go. That's what I want. Go. Power drive. Boom.
Go. Balance. Beautiful balance. Yeah. Go. अपन ट्रेन गर्न थाल्नु नो अलिकति 3-4 दिन 4-5 दिन छुट्यो कि क्या स्यास्या हुन्छ अब कति बेरमा हामी आएको 1 घन्टा हुन आँट्यो 1 घन्टा जान्छौँ यो टाइममा चाहिँ देवेशले मलाई सोलो पिटी पर्सनल ट्रेनिङ हानिदिन्छ अनि अब चाहिँ सबजना आउनु थाल्छ आज फ्राइडे हो फ्राइडे चाहिँ यहाँ ओपन म्याट हुन्छ ओपन म्याट भनेको जिजित्सु एकअर्कासँग खेल्ने बिस्तारै बिस्तारै स्पारिङ जस्तो तर इजी हार्डहरू नगर्ने गयो गाली खान्छ यहाँ राम्रो नै इन्जर्ड हुन्छ अनि 4:30 देखि 5:30 6 बजीसम्म जान्छ सो आज फ्राइडे भएर गुड फ्राइडे बेलुका कहाँ पुगिन्छ थाहा छैन बेर सेयर त स्योर खान्छु म फ्राइडे भएछ सो आज हल्का एक्स्ट्रा ट्रेनिङ अनि अहिले 4:30 बजीतिर लिजन त आउँदैन कोही पनि आउँदैन होला हाम्रो चाहिँ केटाहरू अस्ति फाइट गरेर छ इन्जरी भएर बसेको छ अब ओपन म्याट यहाँ सन्डे चाहिँ ट्याप आउट जान्छु म ट्रेनिङ मजाले भइरहेछ देयर इज टु मेनी थिङ्स टु केयर अबाउट म्यान वी आर डुइङ सो मेनी थिङ्स बबालको समथिङ बाँकी छ दसैँ आउनु लाग्यो नि त बबालको पनि टन्नै काम हुन्छ रियली इन्ट्रेस्टिङ पिपल कल्ड मी एन्ड टोल्ड मी हामी तपाईँको टी सर्ट लाउन चाहन्छौँ इन आवर सो दिस द्याट धेरै कुरा गर्नुपर्ने छ बबाललाई भेट्नुपर्ने बबालसँग टन्नै काम हुन्छ न्यू आई मिन वी आर लन्चिङ आवर 21st स्टोर न्यू रोडमा सिभिल मलमाथि अब चाहिँ मल सल छिर्न थाल्यो सानो दोकानदेखि इट इज समथिङ गुड फर अस स्टोर पनि राम्रो बनाएको छ केटाहरूले जानुपर्छ हेर्नुलाई इट्स अ बिग डिल त्यसपछि वी आर लन्चिङ जुत्ताहरू नयाँ दसैँ अगाडि जुत्ताहरू लन्च गर्ने प्लान छ त्यो बाहेक छ अझ धेरै कुराहरू गर्ने प्लान छ दामी केटाहरू भेटाइसकेँ मैले हामी अस्ट्रेलियाको ट्रिपमा पनि आई मेट अ लट अफ पोटेन्सियल इन्भेस्टर्स राम्ररी ब्रिज कनेक्ट गर्नलाई म पहिला रेडी हुन्छ अहिले मलाई हतारिनु छैन सो लट अफ थिङ्स टु डु तर आई थिङ्क युट्युबको 10 इयर्स हुन लाग्यो अस्ति भयो होइन 10 इयर्स भएको छैन सेप्टेम्बर 9 कि सेप्टेम्बर 2 सो 10 दिन बाँकी छ युट्युबको 10 इयर्स हुन्छ मेरो त्यो फुच्चीलाई फोटो दिन गएको थिएँ नि त्यो फुच्चीलाई भेट्न जानु मन छ मलाई के चाहिँ भएछ उसको लाइफमा विदेश गयो कि यहाँ छ खोजी जान्छु म अनि आई मिन थ्रु दिस 10 years we promoted a lot of places, lot of food, people, this and that. अनि maybe I mean after TR we kind of एकदमै अर्कै मोड लिन्छ मैले अस्ति मेरो इन्स्टाग्रामको ब्रडकास्टिङमा नि भनेको थिएँ एउटा अर्कै मोड लिन लाग्छौँ हामी किनकि 10 वर्ष भयो युट्युबमा अब त ट्राभल पनि सबैले गर्न थालिसक्यो प्रमोसन भइसक्यो त्यहाँ मेरो काम छैन स्पोर्ट्सको ठाउँमा पनि अब मन नभए पनि हामी एउटा यस्तो कौन बनेगा करोडपति खेलेछस् हेरेछस् खेल्नु तर एउटा सेगमेन्ट पुग्छ नि त्यो पछि त हट्दैन नि सो एमएमए पनि एउटा ठाउँ पुगेछ सो मेरो त धेरै काम कम भयो द्याट्स गुड सो आई मिन we did a lot of things but I think right now I'm kind of transitioning into the moment where I focus on myself the most that's why मैले अहिले खासै काम गरिरहेको छैन आई कम्प्लिटली अलोन ऊ केटाहरू पनि आफ्नो जोनमा छ आकार भाइले नयाँ मेरो नेक्स्ट बिग थिङको एक्जिक्युसन गर्न लागिरहेको छ इज गन बी द क्याप्टेन अफ द बोर्ड क्यामेरा पछाडि छ सो वी आर ओपनिङ अ न्यू अन्टरप्रेन्योर च्यानल जुनले चाहिँ अब बिजनेस गर्न सिक्यौँ पैसा भन्ने कुरा सबैजना कमाउनु सिकौँ अलिकति हुन्छ नि एम्पावर गरौँ एकअर्कालाई टन्नै नेपाली ब्रान्च बनाओस् कति धेरै अपर्च्युनिटी बाँकी छ भनेर त्यस्तो पेरिफेरल्समा चाहिँ खेल्न खोजिरहेको छौँ नेक्स्ट स्टप वान अफ द स्टप इज स्योरली देयर इज अ लट म्यान मैले भन्नु हुँदैन आफै मलाई मान्छेहरूलाई सरप्राइज दिइराख्नु रमाइलो लागिरहेछ एन्ड इन रिगार्ड्स टु I mean, whatever, the music, TikToks that I did, it's not the main goal, but it keeps people entertained, and I think entertainment ko lai aago mo sansarma. But at the same time, I can influence a lot of people too. So, त्यही भन्दा please, no matter what you do, wherever you are in life, do work on yourself. दुई चारवटा कुरा के यो, you know why these guys have reached. See why? यसो देखाउँ त्यहाँ अलिकति देखाउँ फेरि मेरोमा आउँछ
There's Divi's rolling with one of his students, our camera person for Lock and Roll NWC. So, यिनीहरू खतरा हुनु भनेको दिनमा एटलिस्ट एकचोटि दुईचोटि तीनचोटि चारचोटि कति मिल्छ दिनदिनै ट्रेनिङ गर्छ कि केटाहरू अनि अरू कुनै स्पोर्टमा यहाँ पाइरहेको छैन इन्फ्रास्ट्रक्चर छैन भन्न हाम्रो जिजित्सु एमएमएलाई चाहिँ सानो जिम भयो भने पुग्छ कि लेस इक्विपमेन्ट भयो पुग्छ म्याट भयो पुग्छ सो यसरी वर्क अराउन्ड गरिरहेछौँ आई एम अल्सो विटनेसिङ सम अफ इट आई मिन यिनीहरूले गर्दाखेरि मलाई अझ हार्डवर्क गर्न मन लाग्छ इट किप्स मी अन माई टोज सो तपाईँले जेसै गर्नुहुन्छ वर्क अन यर सेल्फ द्याट वे वर्क अन यर क्राफ्ट एभ्री डे कतिजना आएको थियो कि डिसाइनिङ फिल्म बनाउँछु यो गर्छु त्यो गर्छु स्क्रिप्ट खै छैन फ्रम रियली रेस्पेक्टेड पिपल अल्सो आई मिन आई वान्ट बी द नम्बर 1 स्ट्रगलिङ एक्टर एभर इन द वर्ल्ड भनेको म त्यो जोनमा छु अहिले न एउटा राम्रो स्क्रिप्ट आएको छ पैसा त आएको छ टन्न तर आई मिन यु सुड नो बाई नाउ आइ एम नट हियर फर मनी एन्ड आई वान्ट डु समथिङ ग्रेट बट पकडा राम्रो प्रोफेसनल स्क्रिप्टै आउँदैन यो गर्नुपर्छ यो कमाउनुपर्छ त छ त कमाउनु त कमाइहालिन्छ नि त हिस्ट्री बनाऊँ न अलिकति दामी दामी स्क्रिप्ट जान्छ त्यसको लागि काम गर्नु आई वान्ट वर्क अन माई सेल्फ अन एभ्री एस्पेक्ट एक्सन भयो एक्सन दिन्छु डान्स भयो डान्स दिन्छु एक्टिङ भयो एक्टिङ दिन्छु कमेडी भयो कमेडी रोमान्स भयो रोमान्स बेड सिन भयो बेड सिन जे भने त्यही दिन्छु म तर यस्तो दामी दिन्छु वाला छु म but I need to work on myself so that's why you know this part after all that happened is important where I remain low remain silent मेरो अहिले म केही गरिरहेको छैन म घरमा आई इन्जोय हल्का पकाउने थोरै थोरै पकाउने खाना माझ्ने भुइँ पुस्ने घरसर सफा राख्ने बाइक साइक छौ त अब गाडी धौ जिम प्याक गर जिम आऊ अनि बेलुका मिटिङ गर एउटा दुईवटा डिनर मिटिङ चाहिँ आई लभ इट डिनर मिटिङ चाहिँ मेरो जिग्रीहरूलाई छुट्याउँछु जस्तो हिजो दिविज र म 2-3 घन्टा त वाट टु डु विथ एनडब्ल्युसी कुरा गरिरहेको थियो वाट टु डु विथ लाइफ कुरा गरिरहेको थियो अस्ति आई थिङ्क बेनेटहरू नवीनकै भट्टराईहरूसँग दाईहरू आउनुभएको थियो एभ्री डिनर चाहिँ मेरो प्रपर डिनर खाएर बिहानदेखि के खाँदैन राति डिनर चाहिँ यस्तो भक्कु खाएर मोज गरेर बसिरहेको हुन्छ आई लभ लाइफ हाउ इट्स गोइङ आई लभ द सपोर्ट द्याट यु गाइज आर गिभिङ तर रविन्द्र छ नमाज भयो दुर्गेश एभ्रिथिङ ह्यापन्स बट मेक स्योर द्याट आई हेभ टाइम फर माई सेल्फ आई लुक एट द मिरर एन्ड टेक लाइक हुन्छ नि आई टेक केयर अफ माई सेल्फ अल्सो तर अलिक पार्सियली भएको छ लाइफभरि नाउ आई एम द वान वाला भाइमा छु म फ्यामिली मी द्याट्स द नेक्स्ट गोल फर मी फर अनि यो पनि धेरै लङसम्म लास्ट हुँदैन I mean, just focusing on myself on your life for a sano phase. I've worked extremely hard for it. We have put thousands of videos across all platforms. Now I think we strike hammer on the hot iron. अब एउटा ट्रेनिङ सक्यो यो भिजिरहेको छ यसमा चाहिँ अरूसँग रोल गर्दाखेरि फोरी हुन्छ नि त कसैलाई नि गराउँछु म चेन्ज गर्न आउँछु अनि आई रोल विथ द गाइज ल So if you are ever reaching out for someone's neck with one hand, अर्को हात चाहिँ तलै राख्नु So, in case even if I shoot under, you have on the hook ready to go. You're reaching out with another hand. No, one hand here. And then stand stay. Stand stay. So you're reaching out with back hand. So even if I shoot, you have that underhook. Makes sense? So your stance is here. If you're reaching out for someone's neck, here. Here. Come on. It's oh shit. Hello guys,
यो माथिको बोर्ड क्यासेट गर्नु Welcome to our 21st store at New New Road. This is like New X Limited store हो हैन हाम्रो एक्जिस्टिङ स्टोर्स भन्दा अलिकति डिफ्रेन्ट छ डिफ्रेन्ट डिजाइन छ सो हामी स्ट्रिट्सबाट मल्समा आयौँ क्या दाइ जस्तो लागिरहेको छ यो स्टोरमा चाहिँ हामी स्ट्रिट्सहरूमा थियो अहिले चाहिँ फाइनली वे इन्टु द मल्स एन्ड दिस इज आवर डिरेक्सन लाइक वी आर गेटिङ बेटर सो बेटर लोकेसन्स सो या द्याट्स वाट्स गोइङ अन म पनि मलाई त झन् एभ्री टाइम एउटा रिबन कटिङ मिन्स अ लट अफ न्यू पिपल आर जोइनिङ द फ्यामिली भनौँ न नेपालमा त जहाँ गए पनि न्युमीको स्टोरको कोही न कोही भइदिन्छ कि आफ्नो मान्छे केयर गर्नलाई सो अति नै गजबको प्रडक्ट्सहरू आएको छ नयाँ इफ एनी वान ह्याड भिजिटेड न्युम्यू फ्यु इयर्स अगो एन्ड दे भिजिटेड नाउ यु विल फाइन्ड अ लट अफ हार्ड वर्क इन द रिसर्च इन द डिजाइन ग्लासको क्वालिटी हाम्रो भरको सबैजनाकोमा ट्रेकिङ जाँदाखेरि होस् हिजो फाइट्समा पनि लाइक हुन्छ नि रविन्द्रदेखि एभ्री वान्स वेयरिङ न्युमी अनि मन पराएरै हुन्छ नि यो चाहियो भनेर भेरिएसन पनि टन्नै छ नि त सो वी आर ग्रोइङ एउटा यस्तो मार्केटमा जसले सोचे पनि थिएन चस्माको मार्केट पनि यति ठुलो हुनसक्छ यस्तो ब्रान्ड बन्न सक्छ भने न्युमी इज वान अफ द मोस्ट प्रोमिनेन्ट नेपाल क्रिएटेड ब्रान्ड सो ह्याट्स अफ टु द टिम टु एभ्री वान बिहाइन्ड एन्ड आई गेट टु कट ribbons every time. I feel happier. So congratulations to all of us. राम्रो व्यापार होस् स्टोरको राम्रो व्यापार होस् हामी एकदमै ब्याक एन्डमा सही मेहनतहरू गरिरहेको छौँ वी हेभ गट न्यू डिसिजन्स अल्सो न्यू डिसिजन्स के हो भन्दैन म नि हल्का Oh yeah, new decision. Dai is the chairman of the company. New chairman of the company. So Happy to have such an amazing person at the chairman. Yeah. गाइजहरू ब्याक एन्डमा काम चाहिँ गरिरहेको हुन्छ तर आई थिङ्क यो थ्रु आउट दिस इयर्स अफ एक्सपिरियन्सिङ अल अफ थिङ्स केटाहरूले राम्रै कुरा पनि गर्यो अनि आई थिङ्क काइन्ड अफ यु नो डिसिजनल पिभिटल रोल्सहरूमा मात्रै काम लाग्छ क्या आइएम युजफुल लाइक एभ्री 3 months ओन्ली बट टु मेक डिसिजन्स अनि वी मेक Big way ma. बिग वेमा सो एनी वान वाचिङ दिस नाउ द्याट वी हेभ like when we are conquering Nepal, within our boundaries, we are set to step foot on foreign land also. So we just sold our franchise, Babalko, in Australia. यति धेरै बिक्री भइरहेको छ यति धेरै मान्छेले माया गरिदिनु हुँदो रहेछ सो आई थिङ्क इट्स टाइम फर अस इफ लाइक टार्गेटेड एरियाजहरू चाहिँ इन्डिया समवेयर लाइक सिक्किम अर वेयर एभर इट इज लाइकवाइज पिपल माइन्ड भएको छ भने डु कन्ट्याक्ट अस त्यो बाहेक नेपालमा चाहिँ धेरै नै अफर्सहरू आइरहेको छ बट आई थिङ्क हाम्रो अब एउटा ब्रान्च भयो नि त्यो ब्रान्चको छेउमै धेरैले खोजिराख्नु भएको छ क्या सो अनफेयर भयो नि त पुरानोलाई सो वी डोन्ट वान्ट टु बी एथिकल सो खोल्नु त 100 वटा खोलेर वी क्यान जस्ट ग्र्याब द फ्रेन्चाइज मनी आफ्नो पकेट त भर्न मिल्छ होला बट द्याट्स नट समथिङ वी बिलिभ इन ग्रोथ सबैको इक्वली एथिकली हुनुपर्छ भनेर नेपालमा चाहिँ भेरी स्ट्रेटेजिक थोरै स्टोर्स मात्रै खोलिराख्ने द्याट्स वाट वी अलवेज डन इन द लास्ट 10 years यो पालि चाहिँ वी वान्ट टु हेभ एसोसिएसन अस्ट्रेलियामा स्पेसली सिडनी द्याट्स वाइ वी वान्ट गो द्याट्स वाइ विल गो बाई 2026 वी विल ओपन अ स्टोर देयर सो इफ एनी वान्स अप म तल इमेल राखिदिन्छु यहाँ लेखि पनि दिन्छु इन्टरनेसनल पनि खाइदिउँ अनि वी आर इन्ट्रोड्युसिङ कल्चरल एलिमेन्टहरू पनि इन्ट्रोड्युस गरिरहेको छौँ क्या दाइ आल्सो वान अफ द प्रोडक्ट्स दाइले यो हाम्रो चन्द्र सूर्य एडिसन हेर्नुभएको थियो मैले मेरो हातमा चाहिँ फर्स्ट टाइम लिइरहेको छु ओके सो न्युम्यू इज हाम्रो इनिसियल ब्रान्ड त्यसपछि हामी लिमिटलेसमा गयौँ इफ यु क्यान सी दिस अर मेबी क्याच सम बी रोल्स लेटर लिमिटलेस इज आवर द्याट्स ए फ्ल्यागसिप जस्तो हुन्छ नि प्रिमियम सेगमेन्ट एकदम प्रिमियम सेगमेन्ट हाम्रो फ्ल्यागसिप सेगमेन्ट जहाँ चाहिँ आई मिन यु कुड से अबाउट द क्वालिटी अफ द प्रडक्ट यो कहाँ बन्छ कतिको रिसर्च भएको छ मेबी असिङ ओके लाइक New is like affordable for everybody, young, fun brand. Limbless like it's more premium. Like Limbless like like a brand so grand never seen in this land around months. Best in quality. And and this is like it's like best
एसिटेट मटेरियल हुन्छ क्या त इटालियन एसिटेटहरू हो यिनीहरू होइन सो वर्ल्ड क्लास प्रडक्टसँगै छ हाम्रो प्रडक्टहरूको चाहिँ क्वालिटी लाइक वर्ल्डको सबभन्दा खतरा खतरा ब्रान्ड जहाँ बन्छ त्यही फ्याक्ट्रीमा हामीले बनाइरहेको छौँ इट कम्स फ्रम अ भेरी गुड प्लेस भेरी अस्योर्ड क्वालिटी अनि वी ट्राई टु पुट सम नेपाली एलिमेन्ट टु इट सो यहाँ सानो डिटेलिङ मात्रै छ चन्द्र र सूर्यको थिङ्स लाइक दिस होइन यो चाहिँ हाम्रो मिथिला एडिसन हो क्या ओके सो इफ यु लुक भेरी केयरफुली त्यहाँ एन्ग्रेभिङहरू चाहिँ आर्ट कल्चर ट्रेडिसनलाई चाहिँ हाम्रो इन्ट्रोड्युस गर्नु खोज्दैछौँ मोर एन्ड मोर अनि एभ्री प्रोडक्सन भयो एभ्री प्रोडक्ट बन्यो अनि अर्को प्रोडक्ट बनाउन बेटर हुँदै गइरहेछ वी आर लर्निङ मोर त्यो जस्ट नट सेलिङ अबाउट क्रिएटिङ फ्रम सेलिङ टु क्रिएटिङ प्रोडक्ट्समा ट्रान्सफर भइरहेछ यहाँ चाहिँ नलेज भ्याल्यु त कम्पनीको अति राम्रो क्रिएट भएको छ अनि एभ्री वान सेटिस्फाइड आई थिङ्क एभ्री वान सेटिस्फाइड मैले एउटा चस्मा वाइल्ड धेरै 3-4 महिना लगाइसकेको थिएँ त्यसको रिपेयरिङ पनि गरिदिनु भयो थ्याङ्क यू सो मच लगाइछु जाँदैन क्या लाइक अनेस्टली भन्नुपर्दाखेरि यो त एभ्री टाइम मैले लाउन थालेको छु सम न्यू यो चलिरहेछ नि अलिकति नाइटमा लाउने खालको बढी चलिरहेछ आर्ट इन अहिले हाम्रो त्यस्तो क्या त यो प्रोडक्ट्सहरू यस्तो लाइक न्यू टेक्नोलोजीहरू हो क्या यस्तो प्रिन्टहरू चाहिँ कहिले पनि जाँदैन क्या सो गोल्ड प्लेटेडहरू तिनीहरू हुन्छ सो लर्न गर्दैछौँ बेटर हुँदैछ अनि म सँगसँगै गर्छु ठ्याक्कै मलाई बाल थिएन पहिला डाङडुङ चस्मा लाग्छ अहिले म नै हल्का हल्का हेर न यहाँ टप टु बटम हेर त्यहाँलाई पनि स्टाइलिङहरू हान्नु थालिसक्यो अनि म सँगसँगै निको स्टाइलिङहरू पनि बढ्दाखेरि मलाई पनि सजिलो भयो लाइक सँगैसँगै एज अ पर्सन नै ग्रो हुन्छ जस्तो लाग्छ कि अ कम्पनी सो लाइक रिप्रेजेन्ट प्रपरली आई हेभ अ स्पेयर अल्सो दिउँसो घाममा लाउनु आई अलवेज क्यारी यो चाहिँ मेरो एकदमै गो टु हो 2टा चस्मा जस्तो चाहिँ मैले मिनिमम बोकिरहेको हुन्छु एभ्री टाइम अनि एभ्री ट्रिपमा पनि अनि पावर ग्लासेस पनि एकदम धेरै आएछ त अहिले यो सो यो अर्डर हाम्रो आई क्लिनिक पनि छ अनि लास्ट पछाडि कसरी जान्छ हो यही ढोकाबाट ए इन्भिजिबल डोर रहेछ नि त या डन वेल छ एन्ड यसमा पनि हामी लास्ट 2-3 इयर्स भयो वी हेभ इन्ट्रोड्युस आई क्लिनिक अनि अब त लाइक मोर देन 50% अफ आवर आउटलेट्समा आई क्लिनिक छ अनि इट्स बिन रमाइलो पनि हामीले फ्रीमा सर्भिस पनि दिइरहेछौँ सो मोर मान्छेले आई चेकअप पनि गर्नु पाउनु भयो एन्ड स्टाइल वाइज वी आर अलवेज देयर अलवेज अन टप या देयर इज अ लट टु चुज एक्चुअली लट टु चुज मलाई मन परेको छ त्यो नयाँवाला हो लगाइराख्नु भएको थियो तर तपाईँ लगाएपछि चाहिँ अहिले युनिसेक्स भइदियो क्या एभ्री इज भेरी राइट नाउ अलिक युनिकै कुरा लगाउँ भनेको फेरि क्या मुस्ताङभरि यही लुक थियो नि ब्रो मेरो सुहाउँछ जस्तो लाग्छ मलाई त आई थिङ्क मैले चस्मा लाउँदा जे नि सुहाउँछ जस्तो लाग्नु थालिसक्यो आफूलाई जे पनि ट्राई गरिदिएर हुन्छ अनि दाइलाई हामीले जस्तो कलेक्सन दाइसँग हामीले सिग्नेचर कलेक्सन बनाउनु खोजिरहेको छौँ नि त अनि कस्तो बनाउने भनेर हामी सोच्दाखेरि चाहिँ अनि दाइले जुनलाई पनि सेल्स भने जस्तो क्या हाम्रो टिममा क्या कुरा क्या but these two are my favorites है what is this called bro लाइक मेटल ओभल मेटल ग्लासेस भन्छ ओभल मेटल सिसन बन्ने ग्लासेस ल एन्ड दिस अल्सो यो दुईटा बोकेपछि अब जुन सिचुएसनको लागि भयो घामसाममा लाउँदाखेरि हल्का लाइक यु क्यान वेयर इट अन अ हाफ प्यान्ट एन्ड प्लेन स्यान्डोज अर टी सर्ट अर इभन पुल इट अफ इन यर सुट होइन यो चाहिँ लाइक आनन्दको भाइब यो चाहिँ राति त्यतिखेर लाउँदाखेरि पनि एक्चुली आई थिङ्क यु क्यान सी ब्राइटर फ्रम दिस आई डोन्ट नो यो चाहिँ मैले नाइट भिजन टाइपको भन्छ क्या दाइ सो इट्स ब्राइटर नै हुन्छ एक्सेट ब्राइटर देख्छ है सो मैले बाइक चलाउँदाखेरि पनि राति अलिकति यो लाउँदाखेरि र बाइक चलाउँदाखेरि पनि अलिकति ब्राइटर अति बानी भइसक्यो म त चस्मा लाउने तपाईँको बाइक चलाउँदाखेरि झन् लाइक धुलो पनि बच्यो ब्राइटर पनि देख्यो इट्स अ गुड थिङ तपाईँहरू पहिल्यै अर्कै स्टोरमा भएर ट्रान्सफर हुनुभयो कि ट्रेन उहाँ यहीँ ट्रेन भएको उहाँहरू चाहिँ उता न्यू रोड पुल्चोकमा Okay, so please, one thing, people love New Miko staff. Like, you might have a bad day, you know, that's the part of hustling as a salesperson that you... म न्यू रोड व्यापारी हो पहिला. I used to be न्यू रोडको गल्लीमा. तर whatever your mood is, please make sure the visitors coming here have a very good time, you know. Try to give a smile always. I mean, I know people come with a lot of mood. Some might come with some attitude, but our goal is to, you know, be as hospitable as possible and always be kind to everyone. So keep that in mind, please. I am sure you guys do it anyways. They do. What business we run, we make sure that, you know, we are there on the back end, but you are facing the customers. So तपाईहरु नै नियमितलाई रिप्रेजेन्ट गरिराख्नु भएको छ र फर्स्ट क्लाइन्टलाई फेस गर्ने त तपाईहरुले नि कस्टमरलाई मेन फर्स्ट एन्ड रिस्पोन्ड गर्ने तपाईहरु हो. सो प्लिज मेक श्योर. That's it. Thank you so much. Welcome to the family, guys. I hope you guys learned something from here and aspire
जस्तो हाम्रो म्याक्सिमम स्टोर्स खोलेकै विथ आवर सेल्स पिपल नै छ क्या पछि भएको एन्ड दिस इफ यु क्यान लर्न इट राइट वे यु क्यान ग्रो विदाउट स्ट्रेस ट्रस्ट मी इफ यु लर्न इट भेरी वेल बिजनेस के हो भनेर तपाईँले कम स्ट्रेसमा पनि 5वटा बिजनेस चलाउन सक्नुहुन्छ क्या सो आई होप यु लर्न इट फ्रम वान अफ द बेस्ट वी हेभ मैले इन्भेस्ट गरेको बिजनेसेस मध्ये वान अफ द बेस्ट इज न्यू म्यू सो Thank he's a sweetheart, you might know him, Ramdarini. So he's a very good guy. So learn. This is your time to observe. So त्यति नै हो. Whoa! के हो सबै न्यू? Okay. Convince भयो. कहाँबाट स्टार्ट गर्ने गरेर निभियो सपोज के गर्नु लाइक केही छ You want to say something bro please? तपाईँ पनि आफ्नो एक्सपिरियन्स भन्नुहोस् and then you can come here, you can come here. होइन देखि And address everyone like you know. म त अराउन्ड 2019 हामी फर्स्ट न्यू रोड स्टोरबाटै हो हामी त्यहीँबाट हो है अब हामी त जस्ट बिजनेस सँगसँगै अराउन्ड 7 इयर्स भइसक्यो सँगै गरेर कि कस्तो भन्छ एक्सपिरियन्स अहिलेसम्म इट्स गुड है त्योभन्दा पहिला पनि हामी चाहिँ एउटा कमन फ्रेन्डबाट भेटा हो ओके असिम एन्ड मी त्यो बेला म अरू काम गर्थेँ बट आफ्टर न्यू यु एभ्रिथिङ चेन्जेस हो क्या त्यहीँबाट हामी चाहिँ उँभो लाग्दै आएको धेरै राम्रो छ अहिले त हो है उहाँले लाइक न्यू उता स्टार्ट गर्नुभयो त्यसमा अरू बिजनेस पनि गर्नुभयो 6-4 अहिले गरिरहेको छुट्टै छ त्यही हो It's नेपाल doing good तपाईँलाई एज एन इन्भेस्टमेन्ट धेरै राम्रो छ इन्भेस्टमेन्ट नेपालमा चाहिँ अब त्यही हो मैले देखाएको चाहिँ कस्तो छ भने बिजनेस गर्नलाई चाहिँ प्यारेन्ट्सहरूले पनि अलाउ गर्दैन क्या किन भन्दाखेरि कल्चर नै त्यस्तो छ नि त हेर्ने त अनि मेन मैले देखेको चाहिँ क्रिएट चाहिँ के ट्रस्ट चाहिँ क्रिएट गर्नुपर्ने रहेछ क्या डेफिनेटली आइदर द्याट इज इन बिजनेस होइन कि त आफूमा भयो भने कि त प्यारेन्ट्सलाई ट्रस्ट क्रिएट गराउनुपर्ने रहेछ कि त अब हामी पनि त्यही त हो रोटेटिङ कस्टमरहरू बनाउनु पर्छ स्टोरमा होइन त्यो भनेर चाहिँ कस्टमरलाई ट्रस्ट गेन गराउनु त्यही चिजहरू सिकेँ यहाँ आएर चाहिँ के गर्ने त अब ओके इमेजिनेरी कटिङ ल मजाले चल्छ पहिला मेरो खायो है सो really जस्ट भनौँ न डिफ्रेन्ट कुरा ट्राई गर्नु मन छ दाइ भनौँ न हो प्रोडक्ट्स वाइज न्यू रोडको एलिमेन्ट्सहरू पनि मजाले राखेको के बबाल गरेर जस्तो त्यही हो हो के हो